अरे बाबा पेट्रोल पंप बोला नहर पेट सर में यार निकली सके हमारी गाड़ी इतने लागे रखा सर हाला साढ़े पाँच में पूछ देते हैं ओके ओके टिकट टिकट भागोगी कि मिला उन बनने सीसा तुम पुस्ते छब्बीस पचहत्तर संग ब्लू बुक सब आगर जिला ओके यार क्याबिन में आपने मान्छे त बसाउनु पर्यो यार पाण्डेजीले भन्नु न यार सब सिटहरु बुक भइसक्यो यार अरे गुरु यार अहिले कति आज तिम्रो गाडी भर्खर चल्न थाल्यो र बहुत धेरै वर्ष भइसक्यो तिम्रो गाडी चल्न थालेको त्यहाँ त्यत्रो दुर्घटना भयो बसले पुरा देउसी भैलीको टिमलाई नै सोडिदियो अब त्यसको जिम्मेवारी कसले लिने हामी त लापरवाही भएर हो नि त गुरुजी त्यो चाहिँ जिम्मेवारी हुनु पर्यो गुरुजी बस चलाउने भइसकेपछि मैले हजुरलाई सिकाउनु पर्ने कुरा होइन कि गुरुजी हजुरले उल्टो मलाई सिकाउनु पर्ने कुरा यति हो कि गुरुजी होइन हामीले गर्दाखेरि कसै अर्को दसैँ खुल्ला नहोस् कि गुरुजी कसैको निकालको सिकाउनु पर्ने